बाइक त खतरा भाडामा छोपिएछ मलाई थाहा थिएन तर तुइयालो लगाइसक्यो बिहान बिहान उता झ्यापै छोपिसक्यो यहाँ माथि हो पञ्चकोट अब पञ्चकोट जाम पहिला ल भने अहिले लाग्यो ल हुन्छ ल बिहान बिहानै हामी हिँड्यौँ अब यहाँबाट है दाइ अब हिँड्यो नि अब हिँड्यो त्यो के अरे हिजोको चिसो त लाग्छ क्या अलिअलि त्यो स्वरै कस्तो अर्कै भएर आए जस्तो लाग्यो मलाई त तपाईँ त डेन्जर राति त डेन्जरै काँच्नु भयो नि यहाँ त बस्छ कि कता अब ऊ त्यो त्यही हो तल पो हो त अब त आयो नि ऊ त्यही माथि हो तर तँ यहाँ लगायो त्यहाँ चाहिँ मजाले फोटो त खिचौँ ल फोटो त राम्रो आउँछ फोटोलाई टेन्सनै नगर्नु ड्रोन हो क्या यहाँसित ड्रोन खिच्नु पर्यो खिच्ने हो तँ यहाँलाई भित्र यस्तो चुइया उडाएर 7:50 भएछ यहाँबाट हिँड्दा होइन जस गाउँ मजाको रहेछ कि यहाँ होइन चिसो आउने मन्दिर 5555 केजी त लास्टै ठुलो हुन्छ होला है लास्टै ठुलो हुन्छ नि ल जुत्ता चप्पल चाहिँ यहाँ राखौँ जुत्ता चप्पल राखेपछि अब हिँड्ने हो सर पञ्चकोट यहाँ सिसा छ अब सिसाको ठाउँ म कस्तो देखियो भनेर हेर्नलाई यहाँ हेर्न सकिन्छ मेरो हातमा कति झोला भनेर अब यहाँबाट हल्का ड्रोन उडाउँ अनि त्यस पछाडि पञ्चकोट खिचौँ अनि यहाँबाट त्यो यहाँबाट सिन चाहिँ अति दामी देखियो यत्तिकै वाइडमै पनि मजाको सिन देखिँदो रहेछ यो हो नि त दाइ होइन मजा मसँग दुईजना के रहेछ सिसमलबाट हेरौँ न ए डेन्जर दामी रहेछ नि त यो खुल्दैन यो चाहिँ मिरर हाउसको उस रहेछ सिस्टम रहेछ दाइ अनि यहाँ चाहिँ अब एउटा ल तपाईँ कति ठाउँमा छिर्नु भयो भन्ने कुरा हजुर रहेछ क्या ल यहाँ भित्र लाइट चाहिँ छैन लाइट बालिदिनु न भित्रको सबै
यिनीहरू नि सबै बाल्दिन पाए हुन्थ्यो। कहने म यहाँ छु होइन र प्रेम दाई कहाँ हुनुहुन्छ भन्दा ऊ त्यहाँ हुनुहुन्छ। होइन यस्तो यो मिरर हाउस सिस्टम रहेछ यहाँ चाहिँ। ल अब मजाले फोटो सोटो खिच्नुपर्छ। उसका बुवाको नाम गोविन्द हो। मलाई ठुलो छ नि होइन तल्लोमा लाज उपल्लोमा लाज अनि बिचमा लाज होइन। माथिल्लो मल्लाज गएका छन् माथिल्लो मल्लाज गएका छन् तल्लो मल्लाज गएको त छैन त्यस्तो। मल्लाची मल्लाजै भन्थे। मल्लाज त त्यहाँदेखि त उहाँसम्म पऱ्यो होइन। कहाँ हो धाइरिङ नि मल्लाजी भन्छ। मल्लाजी मल्लाजी भयो लेखमार मल्लाजी भयो माछमार मल्लाजी भयो पाँच गाँखा नि पहिलाको मल्लाजी हो। मल्लाजलाई धेरै उडा छुट्टिएका हुन् कि पहिला। ल दाम है पहिला त मल्लले राज गरेको मल्लाजको पुरै यो भेगै मल्लाज हो कि पहिला त। पहिला मल्ल राजाको बेला। अब अहिले छुट्टै छुट्टै गाविसहरू मल्ल राजाको एरिया भनेको यो हम्पाल हुँदै कति राम्रो देखिएको टिका लाइसी बल्ल छेउसम्म हो कि। ए औ त्यो कसको त्यो हाम्रो होइन होला। हाम्रो के भोलि चाहिँ झोला छ त्यही हेलमेट उही माथि होइन। तपाईँको झोला हामी लाग्यो है। तपाईँको झोला हुन्छ हुन्छ। अब यहाँबाट जाम। अब यहाँबाट हामी कति 1-1.5 घन्टामा पुगिन्छ। बेलुका आउँदा नि पानी आयो भने हामी सकाइदिएर अहिले चाहिँ हामी यहाँ पञ्चकोटबाट फर्केर अब बिउ भन्ने ठाउँतिर जाँदैछौँ। बिउ होइन दाइ ठ्याक्कै नाम ठ्याक्कै बिउ के अरे बुर्तिबाङ जाने त्यतै बाटो होइन। बुर्तिबाङ गलकोट गलकोट बुर्तिबाङ अब त्यहाँ त्यो पाटन ढोरपाटन। अनि त्यो दिपा दिदीको घरमाथि के भन्छ है त्यो हतौडा हो कि के भन्ने ठाउँ छ नि हटिया। हामी चाहिँ अब हटिया पुग्ने हो यहाँबाट चाहिँ। दाइसँग गयो भने चाहिँ 1-1.5 घन्टामै पुर्याउनुहुन्छ होला कि त्यति नि लाउनु लाग्दैन। अब यहाँबाट 1 घन्टा नि पुरा लाग्दैन। 1 घन्टा नि लाग्दैन है। बाटो चाहिँ होस् मजाको छ। यतिको राम्रो हो क्या दाइ बाटो बर्खाको बाटो होइन। गाउँको बाटो धेरै राम्रो हो नि।